जयमेसी नमस्कार, म कुमार सिंह विष्ट। लकडाउनको यो अवस्थामा बुडनाईमा भएका ब्रिटिस नेपाली ब्रिटिस आर्मीको आर्थिक सहयोगमा जुन खालको यहाँहरूले अहिले विशेष गरी ज्याला मजदुरी गरेर खाने विपन्न परिवारका 200 भन्दा बढी घरहरूलाई यहाँहरूले सहयोग गर्नुभयो, यसका लागि व्यक्तिगत तौरले उपहार मिडियाको तर्फबाट र हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। लकडाउनको अवस्थामा तपाईँ हामी हाम्रै परिवार सम्झेर हामी सबैलाई हामीलाई पनि मर्का परेको छ। यसकारण आरजिआर भनेको यो ब्रिटिस मिलिटरी झुन्ड बुर्नाईमा हुनुहुन्छ, उहाँहरूको सहयोगमा हामीले यो आज तपाईँहरूलाई यसकारण आरजिआर ब्रिटिस मिलिटरी झुन्ड बुर्नाईमा भएका नेपाली ब्रिटिस आर्मीहरू तपाईँ हामी जस्तो नेपाली दाजुभाइहरूले उहाँहरूको आर्थिक सहयोगमा हामी यो राहत वितरण गर्दैछौँ तपाईँहरूलाई। त्यसकारण विशेष गरी यो संयोजन गर्नुहुने तुलसी श्रेष्ठ, उहाँको परिवार, उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ। यहाँ वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँले पनि आफ्नो केही विचार राख्नुहुन्छ। त्यस पछाडि हामी तपाईँहरूलाई हामी यो राहत वितरण गर्छौँ। त्यसकारण बुर्नाईमा भएका 2RGR ब्रिटिस मिलिटरी झुन्ड उहाँहरू क्रिस्चियन हुनुहुन्छ है, हामी यो चाहिँ लुकाउन चाहन्छौँ। धन्यवाद। म गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष रमेश सरियाल, जो अहिले दाता भएर बेलायतमा रहेर ब्रुनाईमा बसोबास गर्नुहुने दाताहरू जुन ब्रिटिस आर्मीबाट रिटायर भएर त्यहाँ ब्रुनाईमा बसोबास गर्नुभएको छ। आज यहाँ रिटायर मात्र होइन, उहाँहरू अहिले पनि बाल उहाँहरूलाई विशेष मुरी म धन्यवाद दिन चाहन्छु। किन भन्दा अहिले विश्व नै आक्रान्त बनिरहेको छ यो कोरोना भाइरसबाट, र नेपाल पनि त्यसको अछुतो रहेन, र नेपालमा पनि यस्ता अब अहिले आज 11 गतेदेखि अहिले आज नयाँ वर्षको शुभ जुन आज दिन छ त्यो दिनसम्म पनि लकडाउनको अवस्था छ। यत्रो 20 दिनसम्म लकडाउन हुँदाखेरि पक्कै पनि नेपालमा पनि यस्ता ज्याला मजदुरी गरेर खाने मान्छेहरूलाई अहिले अप्ठ्यारो परिस्थिति भएको छ, र उहाँहरूले जुन सहयोग गर्नुभएको छ सहयोगी दाताहरूलाई धन्यवाद दिन चाहन्छु। र यस्ता जुन दाताहरू आगामी दिनमा पनि यसरी नै गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। किन भन्दा यसले गर्दाखेरि भोलिका दिनमा पनि हामीलाई हाम्रो यो वडामा रहेका दाजुभाइहरूले पक्कै पनि भोका नाङ्गा बस्नु नपरोस् भन्ने म उहाँहरूलाई शुभकामना दिन चाहन्छु, र उहाँहरूको पनि उत्तरोत्तर प्रगति होस्। र आज नयाँ वर्षको फेरि पनि पुनः शुभकामना दिँदै आफ्नो भनाइ यही अन्त गर्छु। धन्यवाद। तपाईँको परिवारमा कतिजना हुनुहुन्छ? 4 जना। के गर्नुहुन्छ? बुढो काममा जानुहुन्छ, म नानी हेरेर बस्छु। हो, अनि भनेपछि श्रीमान के काम गर्नुहुन्छ? त्यस्तै घर बनाउने ठाउँमा घर बनाउनु जानुहुन्छ। ए, अहिले त बन्द छ है? अहिले बन्द छ। साउले पनि अब चेक साटे छैन भनेर पैसा दिँदैन रे, ठेकदारले पनि पैसा नै देखाएन। त्यही भएर रासन पानी किन पैसा अब यहाँ दिनुहुन्छ अरे भन्ने सुनेको, अनि आयो पायो पनि। मेरो नाम चित्र प्रसाद श्रेष्ठ, म चाहिँ एउटा प्लेयर हो है। यसरी बुर्नाईबाट यसरी सहयोग गरेर धेरैजना यहाँ नेपाली दिदीबहिनीले यो एउटा राहत पाएको छन्, एकदम खुसी भएको छ। म विशेष गरेर अनि तपाईँहरूलाई विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ हस्। यहाँ चाहिँ कति राहत बाँड्यो अथवा यो ठाउँको नाम? यो गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 6 आज बिहान हामीले
रमेश अर्याल यहाँको स्थानीय वार्ड अध्यक्ष को हातबाट चाहिँ हामीले उहाँहरूलाई राहत दियौँ र लगभग 126-127 घरहरूले चाहिँ यहाँबाट पाउनु भएको छ, यहाँबाट राहत पाउनु भएको छ र हरेक राहतको हरेक प्याकेटमा 15 किलो चामल, 1 किलो दाल अनि 1 लिटर तेल र मस्यौरा थियो। अब त्यसपछि हामी अपाङ्गहरूको बिचमा जाँदैछौँ अनि अपाङ्गहरूको बिचमा त्यहाँ गोकर्णेश्वर नगरपालिकैभित्र पर्छ, त्यहाँ 25 परिवार जति अपाङ्गहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले वितरण गर्दैछौँ। अनि त्यसपछि शान्तिनगरमा रहेको सुकुमासी बस्तीमा त्यहाँ सुत्केरीहरू अनि त्यसपछि अपाङ्गहरू अनि वृद्धहरू हुनुहुन्छ, कतिजना हुन्छ अनि त्यहाँ लगभग 40 जति हुनुहुन्छ, तर त्यति सबैलाई पुर्याउन सकिँदैन होला। अनि त्यसपछि हामी उता बालकुमारीको सुकुमासी बस्तीमा पनि जान्छौँ, त्यहाँ पनि अलिअलि बाँड्छौँ र अलिकति किर्तिपुरमा अलिकति विद्यार्थीहरू 8-10 विद्यार्थीहरू समस्यामा हुनुहुन्छ भन्ने सुनेछौँ र त्यहाँ पनि जान्छौँ र लगभग हामीले सबैलाई जोड्दाखेरि 200 जतिको हाराहारीमा 197 जति लगभग 200 जतिको हाराहारीमा चाहिँ हामीले आज रात वितरण कार्यक्रम सम्पन्न गर्छौँ। उहाँको बच्चाहरू पहिलाको बुढी आँखा यस्तो भयो भने छोडेर गएको, फेरि यो बच्चा यो लिएर आऊ, यसले तिनवटा पाएको छ, यो अर्को एउटा पनि छ, अब बच्चा चाहिँ कन्ट्रोल गर्नु, अब चाहिँ नपाउनु भनेको यो पनि धेर भन्नु राम्रो छ अर्को बच्चा पनि पढाउनु सकेको छैन अनि बस्छन् ऊ पढ छ नि ल धन्यवाद दिदी, यस्तो व्यक्ति चाहिँ राम्रो हो क्या, तपाईँहरूलाई धन्यवाद। तपाईँको परिवार हो नाम च्याङ गोले अहिले त के गर्नु, अब जस्तै त सरकारले जन्म 5 किलो दिइरहेको थियो, 5 किलो पाइरहेको थियो, त्यो पनि यताउताहरूले त्यो चाउलो पनि खाइरहेको छ होइन। रात त अब खै अहिलेसम्म त अब यो फेरि बढेन भने कस्तो धन्यवाद दिनुहुन्छ सबैलाई, म जस्तो दुःखी अब आँगनका अब आँगनमा देख्ने अब डिस्ट्रिब्युसनलाई तपाईँहरूले धेरै धेरै रात दिनुभयो होइन, तपाईँ सबैजनालाई धन्यवाद दिन्छु। हजुरहरू चाहिँ बालगृहबाट आउनु भएको हो, अनि कतिजना हुनुहुन्छ बालबालिकाहरू? अहिले हामी जम्मा 20 छौँ। 20 कसरी पुऱ्याइरहनु भएको छ तपाईँहरूले? अस्ति पनि अलि रात पनि थियो अनि प्लस आफै मम्मीले नि अस्ति अलि ल्याइराख्नु भएको थियो अनि त्यही पुगि नै रहेछ। बालगृह लोस भए पुगिरहेको छ अहिलेसम्म? हजुर, त्यस्तो सर्टेज भएको छैन, यस्तो सहयोग गर्नुहुन्छ धन्यवाद भन्न चाहन्छु सर्वप्रथम त। हजुर, खासै त्यही हो, अब यस्तो महामारी छ होइन, अझै अब स्वास्थ्य क्षेत्रमा पनि पछि केही बालबच्चाहरूलाई यसो औषधिहरूको लागि पनि हेरिदिनु भयो नि धेरै रात हुन्छ भनेपछि तपाईँहरू चाहिँ 20 हुनुहुन्छ बालगृहमा। हजुर, हस् धन्यवाद, किनभने रोग लागेर दुनियाँलाई पीडित भएको बेला पनि हजुरलाई सहयोग गर्नुभयो, एकदम बुढी बुढी धन्यवाद दिन चाहन्छु नि मैले त गरेर भएको ब्रिटिस आर्मीले गरेको सहायता हजुर गरेको होइन गरेकोमा यहाँ हजुरले पनि यहाँ खोजी पनि दिनुभएको जनता दिनु बुढी बुढी धन्यवाद दिन चाहन्छु। यो हाम्रो निम्ति एउटा अवसर हो, हामीलाई थाहा छ अहिले मानिसहरू विश्वभरका 210 बढी डब्लुएचओको पछिल्लो डेटाअनुसार चाहिँ विश्वभरमा 210 बढी राष्ट्रहरू यतिखेर कोरोना भाइरसको सङ्क्रमणले आक्रान्त बनिराखेका छन्। 7 अरब मानिसहरू विश्वभरका 7 अरब मानिसहरू यतिखेर लकडाउन भएर घरमै सेल्फ क्वारेन्टिनमा बसिराखेको अवस्थामा चाहिँ उडुराईमा भएका केही क्रिस्टियन नेपाली ब्रिटिस आर्मी दाजुभाइहरूले यो खालको सहयोग तपाईँहरूले दिनुभयो, तपाईँहरूको सहयोग लिएर आज हामी यो लकडाउन भइराखेको अवस्थामा हामी यो रोडमा हामी यो कार्यक्रम रेकर्ड गराउँदैछौँ।
म चाहिँ अब जेलदारी काम गर्छु। अब बच्चाहरू दुईवटा छ, मेरो नाम अब सानो राई हो। म भर्खर काम गर्थेँ, लडेर अहिले 10 महिना भएर किन थाप्नु? भनेपछि अशक्त हुनुहुन्छ? हजुर। भनेपछि खुट्टा कमजोर छ? कमजोर छ, म हिँड्नु नसकेर अहिले। कसरी लानु भएको छ तपाईँ? कोही पनि आएन। कसरी लानुहुन्छ त? नाम लगाएर लानु। उहाँको एकदमै दयनीय अवस्था छ, किनभने उहाँको एउटा कमाउने भनेको छोरा उहाँको प्यारालाइसिस हुनुहुन्छ र उहाँको बुहारीले चाहिँ छोरालाई छोडेर अन्त्य पहिलो गइसक्नु भएको छ। बाबु एउटा सानो बाबु छ, एकदमै दयनीय अवस्था। अर्काको उसमा सानो एउटा झुपडी बनाएर बस्नु भएको छ, त्यो अवस्था हामीले पनि देख्न नसकेर एउटा रात तपाईँको उसमा चाहिँ रात सहयोग भइरहेको छ भन्ने कुरा मिडियामा देखेर तपाईँसँग कन्ट्याक्ट गरेँ मैले। उहाँको यहाँसम्म चाहिँ पुऱ्याएँ। आरजिआर गुरनाईमा भएको नेपाली ब्रिटिस आर्मीहरूले जुन चाहिँ एउटा चर्चको झुण्ड छ, समूह छ, उहाँहरूले त्यो रात दिनुभयो, पैसा दिएर हामीले चाहिँ संयोजन गरिदिएको होइन, उहाँहरूलाई तपाईँ के भन्नु? त्यसको लागि एकदमै धन्यवाद, विशेष धन्यवाद दिन चाहन्छु म पनि, किनभने मैले आफ्नो तर्फबाट व्यक्तिगत एउटा सहयोग गर्न नसके पनि तपाईँहरू मार्फत, तपाईँले गरेको सहयोगलाई पनि म मार्फत चाहिँ मैले उहाँलाई यहाँसम्म ल्याउन पाउँदा म पनि एउटा गर्व गर्छु, सौभाग्य छ मलाई पनि, किनभने मैले एउटा सहयोग गरेको जस्तै हुन्छ। तपाईँले यस्तै काम गर्नुहोला, अझै पनि तपाईँहरूको चाहिँ यस्तै यस्तै दयनीय दुःखीहरूलाई अझै पनि सहयोग गरिदिनु हुन चाहिँ अनुरोध गर्छु। धेरै धन्यवाद दिन्छु उहाँहरूलाई। उसमा यस्तो महामारीमा थोरै सहयोग भए पनि हामीलाई धेरै जस्तो भएको छ, उहाँहरूलाई हामी धेरै धन्यवाद दिन्छौँ हृदयदेखिको। धन्यवाद यस्तो अवस्थामा वितरण गरेर थोरै भए पनि सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद उहाँहरूलाई यस्तो अवस्थामा यहाँ यति हामीलाई सानो सहयोगले पनि हामीलाई ठुलो काम हुन सकेको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद तपाईँहरूलाई हामीलाई यस्तो अवस्थामा हामीलाई सहयोग गरिदिनु भयो। गड ब्लेस यु, तपाईँहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको छ। धन्यवाद छ उहाँहरूलाई हामीले यसरी सहयोग गर्नुभएको यस्तो जयमसी। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नेपाल देशको अवस्थालाई बुझेर, विपन्न परिवारहरूको लागि, खाँचोहरूलाई बुझेर तपाईँहरूले जुन सहायता गर्नुभयो, गुनाईमा भएका सम्पूर्ण ब्रिटिस आर्मी परिवारलाई हामी हृदयदेखि, ब्रिटिस आर्मी परिवारलाई हृदयदेखि धन्यवाद दिन्छौँ र तपाईँको लागि प्रार्थना पनि गर्छौँ, तपाईँको सुरक्षाको लागि, सुस्वास्थ्यको लागि पनि। र हामी आशा गर्छौँ आउँदो दिनमा पनि यसरी नै सहायता मिल्न सक्यो भने झन् धेरै राम्रो हुनेछ। र हामी धेरै आभारी पनि छौँ, धन्यवादी पनि छौँ। परमेश्वरलाई महिमा होस्। हस् त नमस्ते। म यस बस्तीको सन्दर्भमा ललितपुर जिल्ला नेपाल राष्ट्रिय सुकुम्बासी मोर्चाको अध्यक्ष। सो अहिले यो कोरोना COVID-19 एकदमै चाहिँ नै हामी दुःखदायी, पीडादायी, यथार्थ तपाईँले हेरिहाल्नुभयो होइन, तपाईँको चाहिँ नि यो एकछाक टार्नुलाई पनि अलिकति समस्या भइरहेको अवस्थामा होइन, उपहार मिडियाबाट चाहिँ हाम्रो कुमार सिंह विष्टज्यू, सुनिल राज लामा, श्री सुनिल राज लामा, श्री तुलसी श्रेष्ठज्यूहरूले, यहाँहरू हजुरहरूले तपाईँहरूको एउटा पहल कदमीमा बुर्नाईको तपाईँको चाहिँ 2RGR ब्रिटिस मिलिट्री झुन्ड बुर्नाईबाट चाहिँ सिलास चामलिङ, श्री सिलास चामलिङ राईज्यूले खाद्यान्न पदार्थ भनौँ, खानुलाई पनि नभएको स्थितिमा उहाँहरूले केही चाहिँ रासन, केही खाद्यान्नहरू पठाउनु भएकोमा उहाँहरूले सर्वप्रथम त म नमस्कार, बस्तीको तर्फबाट म नमस्कार भन्न चाहन्छु। उहाँलाई धेरै धेरै धन्यवाद, खुला हात गरेर तपाईँहरू मार्फत, उपहार मिडिया मार्फत चाहिँ यहाँसम्म चाहिँ उहाँले पठाइदिएकोमा उहाँलाई एकदम म आभार व्यक्त गर्दछु। यो टु आरजिआर ब्रिटिस मिलिट्री झुन्डको बुर्नाईबाट सिलास चामलिङ राईज्यूले हामीलाई एकदमै पीडित, हामी यथार्थमा पीडित छौँ, यथार्थमा हामी साँच्चीकै दुःखी छौँ। आज एकछाक खानलाई पनि हामीलाई गाह्रो भइरहेछ, हुन त संसारलाई नै यहाँ यसले चाहिँ सङ्कटमा पारिरहेछ। यहाँको एउटा चाहिँ सन्दर्भमा हामीलाई एकदम गाह्रो भन्दा गाह्रो अहिले एकछाक खानलाई पनि गाह्रो भइरहेको अवस्थामा, यो खालको चाहिँ एउटा चाहिँ समयमा उहाँहरूले जस्तो सिलास चामलिङ राईज्यूको एउटा चाहिँ पहल कदमीमा
समन्वय भएर तपाईँहरूले हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद। अझै पनि यो कति कहिलेसम्म लम्बिन्छ, कति महिनासम्म लम्बिन्छ यो हामीलाई थाहा छैन। सो यो खालको स्थितिमा अझै पनि यहाँसँग यहाँको चाहिँ सहयोगको अपेक्षा गर्दै यहाँलाई धेरै धेरै धन्यवाद। एकदमै यो भन्ने शब्दै छैन मैले कहाँबाट भनौँ राई साहबलाई, शिलास चामलिङ राईज्यूलाई मैले कुन कुन कोडबाट कुन भाषाबाट तपाईँलाई चाहिँ बोलौँ मसँग शब्दै छैन सर। यहाँलाई धेरै धेरै धन्यवाद भन्दै अझै पनि परिआएको खण्डमा यहाँलाई हामीले सम्झिनेछौँ भन्दै खुला हात गरेर अन्य पनि नेपाली एउटा चाहिँ नेपालको चाहिँ एउटा दुःखी पीडित खानु नपाएकोहरूलाई खुल्ला हात गरेर हजुरले सहयोग पुर्याउनु हुनेछ, सबैले हेर्नुहुनेछ भन्ने म अपेक्षा राख्दै यहाँसँग म चाहिँ बिदा हुन चाहन्छु। नमस्कार। हामीले 200 बढी परिवारका घरदुरीहरूलाई सदस्यहरूलाई हामीले राहत पात वितरण गऱ्यौँ। त्यसमा हामीले प्रति परिवारलाई 15 केजी चामल अनि 2 केजी दाल, 1 लिटर तेल, नुन अनि मस्यौरा गरेर हामीले 2,00,000 बढी मूल्य बराबरको हामीले राहत वितरण गरेका छौँ। यसकारण तपाईँहरू विशेष गरी जतिले यो सहयोग गर्नुभयो यस्तो अवस्थामा मानिसलाई एकदमै यो अहिले खाद्यान्न भनौँ यतिखेर विशेष गरी विपन्न परिवारका व्यक्तिहरूलाई र ज्याला मजदुरी गरी खाने व्यक्तिहरूको निम्ति उनीहरूलाई एकदमै अहिले बिहान बेलुकीको छाक टार्न मुस्किल परिराखेको अवस्थामा चाहिँ तपाईँहरूको यो ठुलो सहयोग, म त सानो सहयोग भन्दिनँ, यसकारण यहाँहरूले ठुलो सहयोग गर्नुभएको छ। तपाईँहरूको दिल ठुलो छ, तपाईँहरूको विशाल हृदयलाई म नमन गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु। तपाईँहरूले नेपालमा तपाईँहरू विदेशमा बसेर पनि ब्रिटिस आर्मी भएर पनि तपाईँ बुर्नाईमा हुनुहुन्छ अनि त्यहाँ भएर पनि नेपाल भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको दुःख देख्न नसकेर तपाईँहरूले यो सहयोग गरिदिनु भयो, यसकारण तपाईँलाई हामी उपहार मिडियाको तर्फबाट म कुमार सिंह विष्ट धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरूको काममा, तपाईँहरूको सेवामा परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ। हाम्रो प्रार्थना छ, हाम्रो शुभकामना छ तपाईँलाई, धेरै धेरै धन्यवाद।